Also by Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, डीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ। बजारमा नायिका वर्षा शिवाकोटीको ब्रेकअपको चर्चा। उनी भन्छिन्, मन मिल्ने जीवन साथीको खोजीमा छु। हेलो जिन्दगी अङ्की टोकन अफ लभ बाँडेर चलचित्रको प्रचार सुरु गरे चलचित्र हेलो जिन्दगीको निर्माण टिमले। सिनेमा घरमा गएर चलचित्र हेर्नको लागि अब दर्शकले कोरोनाको खोप लगाएको कार्ड देखाउनु पर्ने। कोरोनाले फेरि तर्साउँदै नेपाली चलचित्र क्षेत्रलाई। पछिल्लो समय नेपाली चलचित्रको बजारमा अभिनयका कारण भन्दा पनि प्रेम सम्बन्धका कारण चर्चामा आउने गरेकी नायिका वर्षा शिवाकोटीले कोहीसँग नजिक हुँदैमा कसैसँग हृदयमा प्रेम नै हुन्छ भनेर बुझ्नु गलत भएको बताएकी छिन्। पछिल्लो केही महिना यताबाट कलाकार राज कटवालसँगको प्रेमको चर्चाले चर्चा पाइरहेकी उनी नायिका वर्षाले राजसँग प्रेम नै नभएको पनि दावी गरेकी छिन्। त्यस्तै पछिल्लो केही दिन यताबाट यी दुई नायक नायिकाको ब्रेकअप भएको चर्चा चलिरहेको समयमा नायिका वर्षाले मैले प्रेम कहिले स्वीकार गरेको थिएँ र ब्रेकअपको कुरा आउँछ भन्दै प्रश्न पनि गरेकी छिन्। नेपाली मनोरञ्जन क्षेत्रमा केही महिना यताबाट यिनीहरूको प्रेमको चर्चा सुरु भए पनि यो जोडीले भने आफूहरू असल साथी मात्र रहेको रेडिमेड जवाफ दिँदै आइरहेका थिए। तर यी दुवैले खुलेर प्रेम स्वीकार नगरे पनि उनीहरू प्रेममा रहेको कुरा भने लुक्न सकेको थिएन। उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका पोस्टहरूलाई निहाल्ने हो भने पनि यी दुवै बीच प्रेम रहेको अनुमान सजिलै लगाउन सकिन्थ्यो। त्यसै गरी मिडियाको अगाडि प्रेम स्वीकार गर्न बाँकी भए पनि यो जोडीले सामाजिक सञ्जालको माध्यमबाट पनि प्रेम व्यक्त गरिरहेका थिए। तर वर्षाले राजसँगको प्रेम सम्बन्ध नभएकाले ब्रेकअपको हल्लामा टुक नभएको बताएकी छिन्। साथै उनले बरु आफू मन मिल्ने जीवन साथीको खोजीमा रहेको र मेरो पेसालाई बुझ्ने र सम्मान गर्ने युवकको खोजीमा रहेको पनि बताएकी छिन्। वर्षाले कुनै पनि विषयमा आफूसँग एक शब्द नसोधी आएका खबरहरूको पछि नलाग्न समेत आग्रह गरेकी छिन्। उनले भनिन्, जुन दिन मेरो बिहेको कार्ड छापिन्छ त्यही दिन नै खबर पक्का हुन्छ, अरूको हल्लाको पछि नलाग्नुहोला। वीरांजना इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको नेपाली कथानक चलचित्र हेलो जिन्दगीको फर्स्ट लुक पोस्टरलाई सार्वजनिक गर्दै निर्माण टिमले चलचित्रको प्रदर्शन मिति घोषणा गरेको थियो। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्देशनमा निर्मित चलचित्र हेलो जिन्दगीको सार्वजनिक पोस्टरमा नायिका दीपिका परसाई, प्रियङ्का कार्की, विल्सन विक्रम राई, विक्रम डी जोशी, विक्रान्त बस्नेतलाई समेटिएको थियो भने जुन चलचित्रको प्रदर्शन मिति चैत 11 गतेलाई तय गरिएको थियो। विक्रम डी जोशी, प्रियङ्का कार्की, दीपिका परसाई, विल्सन विक्रम राई, एभरेस्ट सूर्य बोहरा, विक्रान्त बस्नेत, सविता गुरुङ, जानकी पन्त, ध्रुव दत्त, कुमुद पन्त र सनम कुमार बैराको अभिनय रहेको र निर्देशक बोहरा र विक्रम डी जोशीको कथा रहेको चलचित्रको प्रचार प्रसार सुरु गर्दै निर्माण टिमले अभिनेता तथा निर्माता विक्रम डी जोशीले आफ्ना स्कुले सिद्धार्थ वनस्थली 2047 साथीहरूलाई हेलो जिन्दगी अङ्कित टोकन अफ लभ बाँडेर चलचित्रको प्रचार प्रसार सुरु गरेका छन्। हिराल जोशी र विक्रम डी जोशीको निर्माण सूर्य र विक्रमको कथा निर्देशक बोहरा र अभिमन्य निर्वीको पटकथा र संवाद रहेको चलचित्रका कार्यकारी निर्मातामा सृजना जोशी महर्जन रहेकी छिन्। निर्देशक बोहराको शब्द, राजनराज चुवाकोटी र एलिस कार्कीको संगीत रहेको चलचित्रले नेपाली चलचित्रको श्रीवृद्धिमा नौलो आयाम थप्ने विश्वास लिएको बेलायतमा बस्दै आएका निर्माता तथा कलाकार विक्रम डी जोशीले बताएका छन्। लामो समयदेखि चलचित्र क्षेत्रमा सक्रिय निर्देशक बोहराले यसअघि चलचित्र कान्छा, अग्नि परीक्षा, ठुली, भैरी, श्री जस्ता चलचित्रहरूको निर्देशन गरेका छन्। कोरोनाको संक्रमणको जोखिम बढेसँगै अब सिनेमा घरमा गएर चलचित्र हेर्नको लागि पनि दर्शकले कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य देखाउनु पर्ने भएको छ। केही साता यताबाट कोरोना संक्रमणको दर उच्च हुँदै गएपछि सरकारले भिडभाड हुने क्षेत्र, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदि प्रवेश गर्दा अनिवार्य रूपमा कोरोना विरुद्ध खोप लगाएको कार्ड देखाउनु पर्ने नियम लागू गर्न पाएको हो।
आइतबार बसेको कोभिड 19 व्यवस्थापन समितिको बैठकले आगामी माघ 7 गतेदेखि सार्वजनिक सेवा प्राप्त गर्न कोरोनाको खोप कार्ड अनिवार्य गरेसँगै चलचित्र हेर्नको लागि पनि कोरोना खोप कार्ड चाहिने भएको हो। यसै विषयमा नेपाली चलचित्रका कलाकार, निर्माता, निर्देशक तथा नेपाल चलचित्र संघका महासचिव अशोक शर्माले कोभिड 19 व्यवस्थापन समितिको बैठकले गरेको निर्णय सबैको सुरक्षाका लागि भएकाले सिनेमा हलमा पनि त्यो नियम लागू हुने र अब दर्शकले सिनेमा घरमा चलचित्र हेर्न आउँदा अनिवार्य कोरोनाको खोप कार्ड देखाउनु पर्ने बताएका छन्। साथै उनले हलमा प्रत्येक सोमा सेनिटाइजर समेत गर्ने र कोभिड 19 व्यवस्थापन समितिसँग आफ्नो छलफल समेत भइरहेको र चलचित्र हल अहिले बन्द नहुने पनि बताएका छन्। चलचित्र हेर्न आउने दर्शकले कोभिड भ्याक्सिन लगाएको खोपको कार्ड मोबाइलमा खिचेर देखाएर पनि हुने बताइएको छ। निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका नेपाली कथानक चलचित्रहरू प्रदीप खड्का अभिनीत चलचित्र प्रेमगी 3, स्वस्तिमा खड्का अभिनीत चलचित्र चपली हेड 3, नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2, अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4, स्टार कास्टले भरिएको चलचित्र लपन छपन 2 लगायतका चलचित्रहरू दर्शकमाझ प्रतिष्ठित बन्न सफल भएका चलचित्रहरूमा पर्दछन्, जुन चलचित्रहरूले प्रदर्शन मिति सार्वजनिक गर्दै प्रचार प्रसार पनि सुरु गरेका थिए। तर कोरोना महामारीको पहिलो र दोस्रो लहरपछि केही चलमलाउन लागेको नेपाली चलचित्र उद्योगलाई पुनः कोरोनाको तेस्रो लहरले सङ्कटमा पार्ने देखिएको छ। केही साता यता कोरोना संक्रमणको दर उच्च हुँदै गएपछि सरकारले भिडभाड हुने क्षेत्र, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदि प्रवेश गर्दा अनिवार्य रूपमा कोरोना विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने नियम लागू गर्न लागेसँगै पुस 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चपल हेड 3, माघ 19 प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2, चैत 25 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र ए मेरो हजुर 4 लगायत अन्य मितिलाई प्रदर्शन मिति तय गरेका चलचित्रहरूलाई असर पर्न जाने देखिएको छ। त्यस्तै यीमध्ये फागुन 13 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र प्रेम बितिनले त आफ्नो प्रदर्शन मिति अनिश्चितकालको लागि स्थगित गरिसकेको छ।